नमस्कार, म डाक्टर धनञ्जय सिंह, बालरोग विशेषज्ञ मेट्रो अस्पताल। आज हामी थोरै चर्चा गर्छौँ सिजनल फ्लूको बारेमा। अब सिजनल फ्लू भन्दा हामीले के बुझ्छौँ भन्दाखेरि, नर्मली बालबालिका, अब धेरै जसो हुने भनेको 5 वर्ष मुनिका बालबालिकामा हुने यो रुगाखोकी, जुन साधारण शब्दमा बुझ्नुपर्दा सिजनल फ्लू भनेको साधारण रुगाखोकी नै हो। अब यो हुने भनेको नर्मली बच्चाहरूमा, अब 5 वर्ष मुनिको बच्चाहरूमा धेरै जसो देखिन्छ। किन भन्दाखेरि, अब रोगसँग लड्न सक्ने क्षमता नै कम हुन्छ बच्चाहरूमा, त्यसले गर्दा अब कहिलेकाहीँ अडल्टबाट, ठुलो मान्छेबाट सर्ने गर्ने हुन्छ। यो चाहिँ युजली ड्रपलेट इन्फेक्सनले सर्ने हो। ठुलो मान्छेमा भएको रुगाखोकी हाच्यु गर्दा, खोक्दा ओर्दा, त्यहाँबाट चाहिँ बच्चाहरूमा सर्ने गर्छ। र यसको लक्षणहरू भनेको नर्मली सुरु हुने भनेको रुगाखोकीबाटै हो, र युजुअली घरको मेम्बर्सहरूमा पनि यो रुगाखोकीको प्रब्लम देखिन्छ त्यस्तो टाइममा। सो यो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, अडल्टबाटै धेरै जसो सरेको हुन्छ बच्चाहरूमा चाहिँ, ठुलो मान्छेबाटै। बेसिकली हामीले यसमा चाहिँ रुगाखोकी, हल्का ज्वरो, अलिकति इनएक्टिभिटी, खाना राम्रोसँग नखाइदिने, अब जति एक्टिभ छ बच्चा नर्मल डेजमा, जति प्लेफुल छ त्यति नभइदिने, यिनै समस्या यावत समस्याहरू देखिन्छन् यसमा चाहिँ। अब यसको मेन त अब हामीले सुरुमा त के कारणले हुन्छ त्यो बुझ्नु पऱ्यो। युजली हुने भनेको भाइरल इन्फेक्सन नै हो, भाइरसहरू, भाइरसेसहरू हाम्रो हावामा, हामीले सास फेर्ने हावामा यतिकै ऱ्याम्पेन्टली छ। अब त्यो आउने भनेको अर्को बच्चाको इन्फेक्सनबाट आउँछ कि ठुलो मान्छेको इन्फेक्सनबाट आउँछ, सबैतिरबाट आउँछ नर्मल हावामा। सो त्यहाँबाट हाम्रो श्वास प्रश्वासबाट चाहिँ भित्र सर्ने हो बच्चाहरूमा चाहिँ। यो सिजनल भनेको विन्टर सिजनमा देखिने प्रब्लम हो यो, त्यसले गर्दा चाहिँ भनौँ न सकेसम्म विन्टर सिजनमा अब अलिकति चिसोबाट बचाउने बच्चाहरूलाई बाहिर हिँड्दाओर्दा सकेसम्म मास्क युज गर्न लाउने, अब अडल्टहरू, ठुलो मान्छे, घरको मेम्बर्सहरूलाई रुगाखोकी लागिरहेछ भने सकेसम्म अलिकति सेग्रिगेट गर्ने, अलिक सेपरेटली राख्ने बच्चालाई, त्यो भनेको प्रिभेन्सन हो। अर्को भनेको न्युट्रिसियस डाइट, डाइटमा अलिकति हामीले अलिकति फोकस गर्नुपर्ने हुन्छ। न्युट्रिसियस मिनरल्स, भाइटामिन्स, भाइटामिन डीको सप्लिमेन्ट्सहरू दिनुपर्ने हुन्छ प्रिभेन्सनलाई। ट्रिटमेन्टको पार्टमा हेर्नुपर्दा अब हामीले चाहिँ बेसिकली सपोर्टिभ म्यानेजमेन्ट नै हुन्छ यसमा। एन्टिबायोटिक्सहरू खासै प्रिस्क्राइब चाहिँ गरिँदैन, अन्टिनल अनलेस अब सेकेन्डरी इन्फेक्सन नभएसम्म चाहिँ हामी एन्टिबायोटिक्सहरू चाहिँ दिँदैनौँ। यसमा चाहिँ युजुअली हामी सपोर्टिभ म्यानेजमेन्ट भनेको अब बच्चाको शरीरमा हाइड्रेसन पुरा गर्ने, पानीको कमी हुन नदिने, अब फ्रिक्वेन्टली हाइड्रेट गरिराख्ने, प्लेन्टी अफ मिल्क चाहिँ मेटर्नल ब्रेस्ट फिडिङहरू कन्टिन्यू गर्ने, प्लस अब नर्मल प्यारासिटामोल्स मात्रै, त्यो पनि 100 अथवा त्योभन्दा बढीको फिभर छ भने प्यारासिटामोल दिने, अब नोज ब्लक छ भने नोज ब्लकलाई हामीले सकेसम्म क्लियर गर्ने, अब त्यो क्लियर गर्ने, उसलाई अलिकति कम्फर्टेबल बनाउने, एडिक्वेट रेस्ट गराउने। बेसिकली सिजनल फ्लूलाई हामीले चाहिँ सपोर्टिभ म्यानेजमेन्टबाट पनि म्यानेज गर्न सक्छौँ। यसलाई हामीले एकचोटि दौडेर हस्पिटलमा गइहाल्ने, ब्लड टेस्टहरू, अननेसेसरी टेस्टहरू गर्ने यो चाहिँ कुनै पनि आवश्यक छैन। अन्टिनल अनलेस डेन्जर साइन्सहरू देखिएन भने, डेन्जर साइन्स भनेको छिटो छिटो सास फेर्ने, हाई फिभर आउने, कोखा हान्ने, रिट्र्याक्सन्सहरू हुने, अब बच्चा अलिअलि निलो हुने, यी हुन् डेन्जर साइन्सहरू। कहिलेकाहीँ लेथार्जिक भइदिने, बच्चाहरू इनएक्टिभ भइदिने, यी नै हुन् डेन्जर साइन्सहरू। सो यस्तो साइन्सहरू देखियो भने चाहिँ तुरन्त अस्पतालमा हामीले एडभाइसेस, डक्टरको एडभाइस लिनुपर्छ। अदरवाइज सिजनल फ्लूलाई चाहिँ क्यान बी म्यानेज एट होम ओन्ली, सपोर्टिभ म्यानेजमेन्ट मात्र चाहिन्छ।